अपराधी सार्वजनिक कड़ा भन्दा कड़ा कारबाही गर, फाँसी दे भनेर भन्यौ। जनताको विरुद्धमा बोल्यो भने, नागरिकको विरुद्धमा बोल्यो भने, युवाको विरुद्धमा बोल्यो भने, न्यायको विरुद्धमा बोलेर अन्यायको सपोर्ट गर्यो भने राणा टिकेन, पञ्च टिकेन, हिटलर टिकेनन्, कौरव टिकेनन्, रावण टिकेनन्। तपाईको चाहिँ नि हियाका दुई चार थान मान्छेहरु चाहिँ के हुन्? फेरि मेरो के हो भने मिडियाको आफ्नो धर्म चाहिँ कोही पनि नबुलौं। बलात्कारपछि जो हत्या भएको छ, हाम्रो राष्ट्रपति ज्यूले के गर्नुभयो? लुकेर मात्र यसो गरेर मात्र बसेर हुन्छ कुर्सीमा, साडी लाएर मुंगो साडी लाएर बसेर मात्र हुँदैन। राष्ट्रपति ज्यू हाम्रो गृह मन्त्रीज्यूहरु लगायत मन्त्रीहरु कोही पनि पुग्दैन घटनास्थल। त्यसमा जनताको सरकार आयो भने डेफिनेटली एक दिन चाहिँ हामीले अवश्य पनि त्यो सरकार पाउन सक्छौं र न्याय पाउन सक्छौं। थ्यांक यू सो मच एभ्रीवन। जय चन्द्र सूर्य यहाँहरुले साथ दिनु। पुण्य सर स्वागत छ तपाईलाई सबै मिडियामा। धन्यवाद। हामी यहाँ आन्दोलनको लागि भनेर आज माइतीघरसम्म आइपुगेका छौं, जुन भागीरथी भट्टको न्यायको लागि भनेर आएका छौं। तपाई हामी यहाँ हामी आएर माइतीघरमा कराइरहेका छौं, चिल्लाइरहेका छौं, आन्दोलन गरिरहेका छौं। यो आखिर यो आन्दोलनको प्रतिफल चाहिँ के हो जस्तो लाग्छ तपाईलाई? हैन, अब आन्दोलन भनेको सही कजको लागि हुन्छ र हुनुपर्छ, किनभने यो भन्दा अगाडि पनि निर्मल हत्याकाण्डमा हामीले आवाज त बुलन्द गर्यौं। अपराधीहरुलाई सार्वजनिक गर, कड़ा भन्दा कड़ा कारबाही गर, फाँसी दे भनेर भन्यौं। तब कार्यान्वयन भयो त भएन। फेरि पनि हामी एकजना चेली, कलिली चेली, निर्मला जत्तिकै कलिली निर्दोष भागीरथी भट्टको हत्या भयो। बलात्कारपछि जो हत्या भएको छ त्यसको विरुद्ध आवाज बुलन्द गर्न, इन्साफ माग्नको लागि हत्यारालाई चाँडोभन्दा चाँडो कारबाही गर्नु पर्यो भनेर यहाँ आएका छौँ। माइतीघरमा आएर हामीले आन्दोलन गरिरहँदाखेरि अहिले भागीरथी भट्टको परिवारमा जुन प्रकारको एउटा डर, त्रास, एउटा न्याय पाइने होइन कि भन्ने एउटा संकोच पैदा भएको छ, त्यसको लागि हामीले माइतीघरको आन्दोलनले मात्रै त्यो पुग्छ जस्तो लाग्छ तपाईँलाई? होइन, यो आन्दोलन मात्रै पर्याप्त हुँदैन, तर यो आन्दोलन पनि सशक्तमा उठेपछि। तपाईहरु जसरी माइतीघरमा आएर बोलिरहनुहुन्छ, तपाईहरु यही साथीहरु लगेर भागीरथी भट्टको घरसम्म त्यो घटनास्थलसम्म पुग्न सक्नुहुन्छ कि हुँदैन? एकदम, किन नपुग्ने? हामी पुग्न सक्छौं, पुग्छौं, आवाज बुलन्द गर्छौं, आन्दोलन गर्छौं, लड्छौं र छिटो भन्दा छिटो भागीरथीलाई हत्या गर्ने त्यो अपराधी कहाँ छ? आकाश पताल खोज्नु पर्यो, धुई पताल खोज्नु पर्यो। 3 त्रिलोक 14 भुवन जहाँ भए पनि त्यसको उलिया सार्वजनिक गर्नु पर्यो, अपराधीलाई खोज्नु पर्यो, अपराधीलाई कडा कारबाही गर्नु पर्यो। नेपाल प्रहरीले नै यो काम गर्न नसकेको जस्तो लाग्छ, अथवा यो प्रहरीलाई एउटा चलाउने सम्बन्धित निकाय जुन छ गृह मन्त्रालय अन्तर्गत, तपाईले यसले चाहिँ काम गर्न नसकेको जस्तो लाग्छ? नेपाल प्रहरीको अनुसन्धानलाई म शंका गर्दिनँ। उसले अहिले पनि तर केसमा 24 घण्टा नबित्दै पनि अपराधी पत्ता लागेको छ। तब यहाँ दबाब र प्रभावले काम गरे कि भन्ने पनि देखिएको छैन कतै पनि। हो, यो किन भइरहेको छ? यसमा कुनै भिआइपी नै छ भन्ने कुरा लाग्छ। हो, भिआइपी लेभलका कुनै मान्छेको आफन्त मुछिएका छन् कि, यो घटनामा कुनै अपराधी मुछिएको छ कि, त्यसले यो घटनालाई रफादफा गर्न कोसिस गरिरहेको छ कि? यो त यति रहस्यमय भयो कि 3-4 दिन भइसक्यो, अहिलेसम्म अपराधीसम्म, कुसम्म पुग्न सकेको छैन। अहिले तपाईप्रति पनि विश्वास गर्ने वातावरण लगभग घटिसकेको छ, किनभने निर्मल हत्या प्रकरण हुँदाखेरि पनि तपाईहरु यसरी आएर माइतीघरमा कराउनु भएको थियो, तर केही समय पछिपछि तपाईहरु पनि चुप लाग्नु भयो र यो न्याय पनि पाइएन। अब हामीले गर्ने म्याक्सिमम काम भनेको आवाज बुलन्द गर्ने, दबाब दिने। हामी आफै न्यायाधीश हुन सक्दैनौँ। अब हामी फेरि त्यसरी भविष्यवाणी गर्ने कुनै बन्जारफिले लगेर छोडेको मिठे झाँक्री पनि होइन। त्यसकारण हामीले म्याक्सिमम पहल गर्ने हो, आवाज बुलन्द गर्ने हो, देशमा जनताको पक्षमा आवाज उठाउने, हत्यारालाई कारबाही हुनुपर्छ भन्ने सशक्त आवाज बुलन्द गर्ने। उहाँले केही बोल्नुहुन्छ? जेनिसाजी, तपाईँ यो फ्रेममा आउनुहोस्। नमस्ते सम्पूर्ण देश विदेशमा हुने सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू र मिडिया मेरो कर्मी साथीभाइहरू। जेनिसाजी, अहिले एउटा चाहिँ बालिकाहरू पटक पटक बलात्कार भइरहेको छ, बलात्कृत भइरहेको छ, तपाईँ के भन्नुहुन्छ? म चाहिँ अहिलेको उसमा आएर होइन, न्याय त धनीको बच्चाहरूले मात्रै पाउँछन् जस्तो लाग्छ होइन, गरिबले त पाउने कहिले पाएको छ र भने के निर्मला पन्तले पाएको? खोइ, अब भागवती बहिनीले पाउँछ अनि के कसरी आशा गर्ने? हामी सारा संसार, हामी 3 करोड नेपाली कसरी हामी विश्वास गर्ने भन्छु के म चाहिँ। खै पहिला त निर्मला पन्तले न्याय पाएको छैन, त्यसपछि अर्को एकजना गट्टो माइतीघरमा आएर कराउँदैमा भागीरथी भट्टले चाहिँ न्याय पाउँछन् जस्तो लाग्छ? हैन, हामी त एउटा न्याय, एउटा हामीहरु आवाज उठाउने हो। अब 1-2 महिना कराउने हो, 1-2 हप्ता कराउने हो, त्यसपछि फेरि चुपचाप लाग्ने हो? हैन, म चाहिँ मैले भनेछु, मैले चाहिँ हिजो त्यो घटना घट्नेबित्तिकै मैले लाइभ गरेको थिएँ र त्यहाँ त्यो जिल्लामा मैले त्यहाँको मिडियाका साथीहरूसँग कुरा गरेको थिएँ। म यदि उ भने चाहिँ म त्यो ठाउँमा जानै छु, म अरू जाउँ या नजाउँ मलाई मतलब कुरा भएन, तर जानुभयो भने हाम्रो दाइहरू, आदन दाइहरू, दिदीहरू जानुभयो भने ठिकै छ, तर म त्यो जिल्लामा पक्कै पनि पुग्नेछु। जेनिसा बोहरा पुग्छ नै, म त्यो ठाउँमा गएर आवाज उठाउँछु, त्यो ठाउँमा गएर अनसन बस्छु, त्यहाँ भएन भने म काठमाडौँमा आएर अनसन बस्छु। म त्यो होइन, किनभने घटना आज भोलिभन्दा दोहोरिँदै घटनाहरू घटिसके। गरिबका छोराहरू छोरीहरू चाहिँ पुगेर बस्ने, न्याय नै नपाउने, धनीका छोराछोरी मात्रै न्याय नपाइरहँदाखेरि फेरि त्यो घटनाहरू दोहोरिरहेको छ। यो त्यसमा कानुन नै फितालो भए जस्तो लाग्छ। अथवा कानुन नै फितालो, पैसा भए धनीका छोरा निस्किन्छन्। यहाँ धनीका छोराहरू परेको भएर त न्याय निर्मला पन्तको छोरीले न्याय, निर्मला पन्त बहिनीले न्याय पाए। खै त धनीका भिआइपीका छोराछोरी परे त अनि त्यसमा होइन र। हामी त्यो ठाउँमा हामी परम त दुखी गरेको छोराछोरी परम त हामीले न्याय कहिले पनि पाउँदैन। मतलब तपाईको यो अपराधी पत्ता लाग्नुमा यसमा भिआइपीकै संलग्नता छ भन्नु। मलाई पक्कै पनि पहिला पनि त निर्मला पन्त बहिनीको लागि बहिनीको उसमा कतिजना एसपी डेसपीको जाहिर गयो होइन र। उहाँले अहिले बल्ल न्याय पाउनु भयो। तर निर्दोष भनेको को अपराधीहरूको खै त अहिलेसम्म सार्वजनिक खै हाम्रो राष्ट्रपति नेपालमा धेरै त कति गर्व लाग्छ हामीलाई। हाम्रो राष्ट्रपतिज्यूले कहाँ के गर्नुभयो? लुकेर मात्र यसो गरेर मात्र बसेर हुन्छ कुर्सीमा, साडी लाएर मुङ्गो साडी लाएर बसेर मात्र हुँदैन। राष्ट्रपतिज्यू हाम्रो गृहमन्त्रीज्यूहरू लगायत मन्त्रीहरू पुग्दैन घटनास्थलसम्म। पुगेको खै त नेपालमा त यति गर्व लाग्छ कि मलाई एउटा राष्ट्रपतिज्यू विद्यादेवी भण्डारी एउटा राष्ट्रपति हुँदाखेरि यति गर्व मानेको थियो नि त हामीले होइन र। सबैले सम्मान गरेको थियो होइन र। तर आज खै त उहाँ चुप लाएर बस्ने हो। त्यो जिल्लामा जान नसके पनि आफ्नो एउटा त्यहाँको एउटा सल्लाहकार त हुनुहुन्छ होला, कुनै आफ्नो एडिसी कोही कसैलाई भने त्यो ठाउँमा खटाउन त सक्नुहुन्छ नि। बोलेको अहिलेसम्म राष्ट्रपति विद्या भण्डारीले बोलेको खै त खै कहाँ जानु भयो? उहाँलाई हामीले एउटा अब म भन्छु अबका दिनहरूमा यो चुनावहरूमा कहिले पनि होइन कुनै पनि म तिनको र नेपालीलाई भन्छु कि यस्ता भ्रष्टाचारी र दलालीहरूलाई कहिले पनि तपाईँले सपोर्ट नगर्नुहोस् र लौरोले हाने लड्नुहोस् भन्छु मैले चाहिँ। अहिले मिडिया कहिले पनि नगर्नुहोस्। तपाईँ अभियन्ताहरू घटनास्थलसम्म पुगेर बोल्नुहुन्छ त्यो बारेमा तपाईँ म चाहिँ न्यायिक निकाय भने होइन। तपाईहरूले त्यहाँ अनुसन्धान गर्न पाउनुहुन्न। अनुसन्धान गर्ने सम्बन्धित निकाय किन पछाडि परिरहेको छ? किन एउटा म भागवती भट्टको बहिनीको बारेमा मैले त्यो ठाउँमा न्यायको लागि लड्दाखेरि मलाई गली नै हान्छ भने नेपाल सरकार हानुस्, म एउटा शहीद हुन चाहन्छु कि म शहीदै मलाई मार्छ भने म मर्न तयार के। तर उसले न्याय पाउनै पर्छ। निर्मला पन्त बहिनीले त अब उहाँको आमाले त पैसा पाइसक्नु छ त्यत्रो ऊ गर्नु नि। तर यो ऊ भन्नु पनि नाजुक के छ त। भागवती भट्ट 2 महिना भयो उहाँको एउटा बाबा बितेको। त्यसपछि हेर्नु त एउटा आमा रुँदाखेरि के खै हाम्रो मानव अधिकारवादीहरू हाम्रो दिदीबहिनीहरू खै अरू बुलन्द आवाजहरू उठाउने दिदीबहिनीहरू खै यति नै मात्रै हो यहाँ आवाज उठाउने, यति मात्रै पुग्दैन। जस्तै यो निर्मला पन्तको केसमा तपाईँले भर्खर भन्नुभयो हजुर उहाँलाई चाहिँ पैसा दिएर यो देशलाई चाहिँ अहिले रोकिराखेको आमाले त्यसमा पैसा लिनु भएको छ नि त हैन र। जस्तै भागीरथीको केसमा पनि कदम कदाचित भविष्यमा यस्तो त्यो गर्न चाहिँ दिन हुँदैन। जस्तै भागीरथीले न्याय पाउँछन् भन्ने कुरा हामीले न्याय पायो भन्नु कि यसलाई के भन्नु के बुझ्नु? त्यसलाई न्याय त यस्तो हो उहाँले जसरी उहाँले छोरीलाई पैसा त पाउनु भयो हैन तर न्याय एउटा जाहिर पनि पाउनु छैन। अपराधीसम्म देखाइन नि त। अब त्यसलाई हामीले न्याय त्यो भनेको एउटा पैसामा बिके जस्तो भयो के। कहिले पनि न्यायको लागि अन्यायको लागि एउटा न्याय पाउँछ भने त्यसलाई लडिराख्ने हो। हातखुट्टा भाँचिन पर्ने भाँदिउन्, हातै चुराडुन्, गोली नै हान्छन् भने म थाप्छु। म यस्तो केसहरूलाई साम्य पार्न कहिले पनि पैसामा नबिग्नु। पछि हुने खाने धनी बडाको छोराछोरीहरूले त यो त यस्ता केसहरूले धेरै दोर्याउन सक्छ नि त। यस विषयमा तपाईँ के भन्नुहुन्छ? मैले के भन्छु भने मैले भनिहालेँ नि धनीका छोराहरू छोरीहरू धनीका छोराछोरी एउटा पऱ्यो भने कुनै केसमा उतिखेर 5 मिनट बढेर एउटा नेपाल सरकारले नेपालबाट छोड्छ भने हामी दुःखी गरिबका छोराछोरी त्यो ठाउँमा पर्यौँ त हामीलाई त्यत्तिकै नै जेलै दिन्छ के। खै त न्याय त्यही त हुने। धनीहरू गरेर हामीले चुनाव दिने बेला चाहिँ कस्तो राम्रो चुनाव दिन्छ। अन्तिम प्रश्न, भागीरथी भट्टले न्याय पाउँछन् भन्ने कुरामा तपाईँ कतिको विश्वास? पाउनै पर्छ। यदि पाइनन् भने हामी आम नेपाली जनताहरू सबै भएर मिडियाकर्मीहरू सबै भएर राष्ट्रपति कार्यालय गरेर घेर्ने हो कि गृहमन्त्री कार्यालय गरेर घेर्ने हो कि प्रधानमन्त्री कार्यालय घेर्ने घेर्नपर्छ। अनि चाहिँ बस्ने हामी तपाईँसँग चाहिँ बसिन्छ। किन नबस्ने? निर्मला पन्तको बारेमा नि बस्नुभएको थियो दिदीबहिनीहरू, यहाँ पनि बस्नै पर्छ, उहाँहरू आउनै पर्छ। एउटा मात्र लेडिजको निर्मला पन्तको आवाज उठाएर हुँदैन। भागवती भट्टको बारेमा नि उठाउनै पर्छ। यदि उहाँले उठाउनु भएन नि उहाँलाई मैले मानव अधिकारवादीमा भन्दैन, चेलीबेटीमा भन्दैन, फेरि मैले उहाँलाई फेरि धेरै गाली गर्नेछु। र अब राष्ट्रपति महोदयले पनि देशमा भइरहेको यत्रो हत्या, यत्रो हिंसा, यत्रो बलात्कारको विषयमा किन मौनता साधिरहनु भएको छ? यो के गरिरहनु भएको छ? प्रधानमन्त्रीको कुर्सीमा बस्ने गैर जिम्मेवार मानिसले, गृहमन्त्रीले यो विषयमा ध्यान आकर्षण गर्नुपर्छ। छिटोभन्दा छिटो अपराधीलाई पानी मुनि गए पनि छोड्नु हुँदैन। कडाभन्दा कडा कारवाही गर्नुपर्छ। कानुन पनि अपर्याप्त छ, त्यसलाई संशोधन गर्नुपर्छ। र अब यो घटनाबाट विचलित भइसक्नु भएको छ कि अब विचलित त हुनु हुँदैन, किनभने न्यायको आश मरेको छैन। अपराधी कानुनको कठघरामा आउँछ आउँछ यो मेरो विश्वास हो। हामी आन्दोलनले भने पनि ल्याउँछौँ। पुण्यजी पुण्यजी एकछिन बसौँ। यो रिजल्ट ओरिएन्टेड भएन पुण्यजी, यसो मुसा बिरालोको खेल जस्तो भइरहेको स्थिति भयो अहिले। जहिले पनि अब यसरी हामी तपाईँ अभियन्ताहरू र मिडियाकर्मी आएर यसरी खिचिराख्ने कार्यक्रम भइरहेको अनि यो चुवा पिल्लीको खेल हामी अन्त्य गर्छौँ। एउटा घटना अब त न्याय भएरै छाड्छ, एउटा किनभने अब धेरै भयो, अति भयो। घटना हुन्छ माइतीघरमा यसरी नै मान्छेहरू जम्मा हुन्छ, तपाई हामी जम्मा हुन्छौँ, फेरि अर्को घटना हुन्छ। यो अति भयो, इट्स टु मच। अब न्यायको लागि अन्तिम लडाई हुन्छ। अब सुन्नु पुण्यजी बस पुण्यजी अब एकछिन जस्तै अब यो तपाईँ यो घटनाले एउटा चाहिँ रिजल्ट दिएन भने तपाईँहरूको एक्सन के हुन्छ? दिन्छ, अन्तिम लडाई हुन्छ। हस् आदरणीय दर्शकबिन, यहाँ अहिले यो भागीरथी भट्टको चाहिँ अहिले यहाँ एउटा श्रद्धाञ्जली सभा भइरहेको स्थिति हो अहिले माइतीघर मण्डलमा। यसरी चाहिँ भागीरथी भट्ट 17 वर्षकी एउटा पढ्दै गरेको एउटा बालिका अहिले एउटा हत्या भएको छ। बलात्कारपछि हत्या भएको भन्ने आशंका गरिएको छ। सोही त्यसको या सरकारले त्यसलाई चाहिँ एक्सन लिन नसकेको अवस्थामा अझै पनि हत्यारा पत्या लगाउन नसकेको अवस्थामा चाहिँ अहिले यसरी सरकारलाई दबाब दिनको लागि र भागीरथी भट्टको श्रद्धाञ्जली सभा आयोजना गरेको छ र उहाँको परिवारलाई एउटा सहानुभूति दिनको लागि पनि अहिले माइतीघर मण्डलमा चाहिँ युवाहरूले र चाहिँ बत्ती बालेर दियो बालेर चाहिँ श्रद्धाञ्जली सभा अहिले चाहिँ आयोजना गरिरहेको अवस्था भयो। देशमा जनताको सरकार आयो भने डेफिनेटली एक दिन चाहिँ हामीले अवश्य पनि त्यो सरकार पाउन सक्छौँ र न्याय पाउन सक्छौँ। थ्याङ्क यू सो मच एभ्रिवान। जयचन्द्र सूर्य, यहाँहरूले साथ दिनु। नमस्ते, हामी अहिले तपाईँहरू माइतीघरमा आइराख्नु भएको छ भागीरथी भट्टको न्यायको लागि भनेर। तपाईँ कतिको विश्वस्त हुनुहुन्छ कि भागीरथी भट्टले न्याय पाउँछिन् भन्ने? यस्तो हो क्या, न्याय पाउनु विश्वस्त हुने नहुने कुरा होइन, सत्ताले न्याय दिनु पर्यो। म विश्वस्त हुनु र नहुनुले कुरा केही अर्थ राख्दैन। सुन्नुहोस् त, नेपालमा संविधान छ, संविधानको मर्मअनुसार चल्ने हो, संविधानलाई मान्ने हो, कानुनलाई मान्ने हो भने पीडितले न्याय पाउनु पर्यो। निर्मला पन्तको बलात्कारी हत्यारालाई जसरी लुकाइयो नि, लुकाइयो हो, लुकाइसकेपछि सरकारको अभिगत के भयो? पब्लिकले अनबिलिभेबल अथवा अविश्वास गरे, धेरै अविश्वास गरे। तर यही केस भागीरथी भट्टको हकमा पनि यदि लागू हुन्छ भने युवाले सत्ता कब्जा गर्छन्, खोज्छन्। हेर्नुहोस्, यो कुरामा चाहिँ खोज्नुहोस्। सरकारलाई त आफ्नो सत्ताको कुनै प्रभाव नै छैन, आफै सडकमा आएर सत्तामै भएको पार्टी सडकमा आएर आन्दोलन गरिरहेको हो। त्यो नौटङ्की हो, नाटक र नौटङ्की त आफैले भनिरहेको छ सरकारले। यति बुझ्नुहोस्, पीडितले न्याय पाउनुपर्छ। हामी न्यायका लागि, तपाईँले माइतीघरमा आएर न्यायको लागि आन्दोलन गरिरहँदाखेरि न्याय पाउने सम्भावना कतिको देख्नुहुन्छ? अनि के गर्नुपर्ने त? तपाईँले त्यो घटनास्थलसम्म पुगेर, त्यहाँ पुगेका छन् अलरेडी हाम्रो अभियानको पुरै टिमको साथीहरू नै वहीँ छन्। त्यहाँ आन्दोलनको लिड गर्ने साथीहरू हाम्रो हुन्। हामीले चाहिँ दैनिक अपडेट इन्फर्मेसन आउँछ त्यहाँबाट र हामी पनि दिन्छौँ, यस्तो यस्तो गर्नुहोस्, के परामर्श र छलफल गर्छौँ। हामी पुगे बराबरै हो। फेरि आज अरू धेरै मान्छेहरू पनि त्यहाँ पुग्दै हुनुहुन्छ, रवि लामिछाने पनि त्यहाँ जाँदै हुनुहुन्छ। नेपाल प्रहरी तर यो बालिका हत्या प्रकरण, यो बलात्कारको विषयमा भने किन यस्तो छ कि कहिलेकाहीँ पावरफुल पर्सनहरूको स्वार्थ पनि त्यसमा लुकेको हुन्छ। पावरफुल पर्सनहरू प्रत्यक्ष त्यसमा संलग्न छन् भने। अर्को महत्त्वपूर्ण कुरा, पावरफुल पर्सन होइन, प्रधानमन्त्री गृहमन्त्री स्वयं नै त्यो अपराधी भए पनि कारवाही गर्नुपर्छ। हेमराजी, जस्तै अहिले यो मुसा बिरालो खेल भइरहेको अवस्था छ होइन? अब जस्तै अहिले आएर बार अहिले फेरि यो घटना घट्छ, फेरि चाहिँ युवाहरू चाहिँ अभियन्ताहरू मिडियाकर्मीहरू फेरि यो उमा आउँछ। म चाहिँ अभियन्ता होइन है सर, म पहिलो कुरा त्रिभुवन विश्वविद्यालयको विद्यार्थी हो, त्यसपछि लिडर बन्ने हो। सिधा कुरा, लिडरको मिनिङ जनताको सेवक हो, युवा राजनीतिज्ञ जनताको सेवक बन्ने हो। र हाम्रो उद्देश्य प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख इस्टाब्लिस गर्नु हो। र हामीले भनिसकेका छौँ, वर्तमान सत्ताले अध्यादेश जारी गरेर बलात्कारी हत्यारालाई मृत्युदण्ड दिने व्यवस्था गर्यो भने गर्यो, होइन भने हामी सत्ता कब्जा गर्छौँ र हामी लेख्छौँ, हामी अध्यादेश जारी गर्छौँ, हामी विधेयक पेश गर्छौँ। केही दिन अगाडि तपाईँको एउटा टेलिभिजनले तपाईँको विषयमा जुन तयार पारेको रिपोर्ट थियो, त्यसको विषयमा पनि जनताले धेरै कुरा कन्फ्युजमा छ। कुरा गरिराख्नु भयो भने तपाईँको के हो? मैले हेरेकै छैन। हु इज ही? आई डोन्ट नो, आई डोन्ट केयर एबाउट हिम। यार तपाईँले फेसबुकमा राख्नु भएको थियो, को हो म चिन्दिनँ भने होइन शुभ चिन्तकहरु धेरै हुन्छन् पोस्ट गरिराख्छन् त्यस्ता टेलिभिजनहरुको कुरा छोड्दिनुस् न तपाई। हेमराज जी तपाईले अहिले भन्नुभयो तपाई युवा राजनीतिज्ञ पनि भन्नुभयो हैन। अब हेमराज जी तपाईले अब तपाईहरु सोशलमा पनि एकदम अवेयरनेसको कामहरु गरिराख्नु भएको छ। तपाई युवाहरु एकजुट भएर आज यत्रो जलजी भयो यत्रो युवाहरु सडकमा आए सबैजना एकजुट छौं हामी सबैजना परामर्श गरिरहेका छौं हामी सबैजना छलफल गरिरहेका छौं निकट भविष्यमै वर्तमान सत्ता तिनका नेताहरुका विरुद्धमा लडेको तपाई चाहिँ देख्नु हुनेछ हैन। उहाँहरुलाई चाहिँ सत्ताबाट हराउने चुनावी मैदानमा हराउने भनेको हामी हो। हामी सबै युवाहरु एक छौं हाम्रो उद्देश्य एउटै छ नेपाललाई बनाउनु छ नेपाललाई सुन्दर बनाउनु छ। त्यो तपाईको उत्तर तपाईले भन्नुभयो नि एउटा मिडियाले लेख्यो के गर्यो अब काम हो सत्ताको चाहिँ जुठो कुरो खाएर हुर्किरहेकाहरु केपी ओलीले गोदलिएका मिडियाहरु सरकारको भक्तिभाव गाउनेहरु मालिश गर्नेहरुको कुरा गर्नुहुन्छ जनताको कुरा गर्नुहुन्छ। जसरी तपाई जनताको टेलिभिजन बनेर जनताको आवाज बनेर क्यामेरा बोकेर सडकमा आउनु भएको छ नि तपाईहरु गलत नलेख्नुस् अरु अब त्यो सत्ताले गलत लेख्यो भने यो तपाईको चाहिँ यो भन्दा खतरनाक थिए हिटलरका मन्त्री गोयबल्स हुँदै नभएको कुरालाई प्रचार गर्थे क्या। हिटलर कसरी पतन भए हिटलरले कसरी आत्महत्या गर्यो गोयबल्सको हालत के भयो पछि त्यही अवस्थामा पुग्नु होला। साथीहरु विचार गर्नु होला। उहाँलाई चाहिँ मेरो सन्देश शुभकामना जे जे छ जनताको विरुद्धमा बोल्यो भने नागरिकको विरुद्धमा बोल्यो भने युवाको विरुद्धमा बोल्यो भने न्यायको विरुद्धमा बोलेर अन्यायको सपोर्ट गर्यो भने राणा टिकेन पञ्च टिकेन हिटलर टिकेनन् कौरव टिकेनन् रावण टिकेनन्। तपाईको चाहिँ नि यहाँका दुई चार थान मान्छेहरु चाहिँ के हुन् फेरि मेरो के हो भने मिडियाको आफ्नो धर्म चाहिँ कोही पनि नभुलौं। सत्य कुरालाई सत्य भन्न सकौं सत्य कुरालाई एक्सेप्ट गर्न सकौं सही कुरालाई सही समाचार जनतामा सम्प्रेषण गरौं। जसरी अहिले तपाईहरुले सरकारको विरोध गरिराख्नु भएको छ सरकारको कामहरुको विरोध सरकारको विरोधले गरिरहेको छ सरकारका गलत कार्यको विरोध भन्नुस् हो तपाई। अब त्यो सत्तामा पुग्न सक्ने कि नसक्ने तपाईले जनताले चाहेको तपाई पुग्ने कि नपुग्ने तपाईले जनताले तपाई के चाहनुहुन्छ हामी चाहिँ तपाई के चाहनुहुन्छ तपाई केपी ओली चाहनुहुन्छ कि तपाई चाहिँ जनताको शासन चाहनुहुन्छ हो। काम गर्ने लिडर तपाई चाहिराख्नु भएको छ भने समझिनुहोस् युवाहरु सत्तामा पुगे आगामी चुनावमा तपाई पुगे युवाहरु आगामी चुनावमै नपुग्लन हामी त आगामी चुनावमै जमानत जफत हुने गरी हराउँछौं हैन। तपाई सानै पनि हुनुहुन्छ तपाई कडा पनि खोजिराख्नु भएको छ तपाई चाहनुहुन्छ युवा सत्तामा पुगोस् भन्ने चाहनुहुन्छ भने सम्झिनुहोस् तपाई जस्तो चाहने यो देशमा 2 करोड युवाहरू छन् 2 करोड नेपाली नागरिक तपाईको जस्तै चाहन्छन् अझै भन्दाखेरि 2.5 करोड भन्दा बढी तपाईकै जस्तो चाहन्छन्। वर्तमान दलहरूले काम गरेन वर्तमान नेताहरूले काम गरेन अब युवाहरू सत्तामा जानुपर्छ भन्ने चाहन्छन् भने स्वतै पुग्छन् क्या। हेमराजी युवाहरू मिल्नु पर्यो भन्ने मिलेकै छौं भने चिलेका छौं हामी यहाँ छौं भनेर झगडा गरिरहेका छौं कि नाटकै हो नौटंकी हो रहेका छौं कि हैन एकले अर्कालाई चुटकिला सुनाइरहेका छौं कि पुरानो एकले धारको पार्टीबाट गइरहेको स्थिति पनि अब नयाँ एउटा पार्टी गठन गरेर युवाहरूले सत्ता कब्जा गर्नुपर्छ भन्ने लाग्छ देख्नुहुन्छ भने क्या हाम्रो सबै आन्तरिक कार्य हाम्रा रणनीतिहरू सबै मिडियामा हाम्रो सबैसँग परामर्श भइरहेको छ। यो देशका अल्टरनेटिभ बनिने यो देशका जनताले रुचाएका नागरिकले रुचाएका हरेक युवा पुराना प्रशासक रिटायर कर्मचारी त्यसैगरी तपाईको चाहिँ अरु थुप्रै समाजसेवीहरूसँग हाम्रो परामर्श र छलफल भइरहेको छ। निकट भविष्यमा प्रचण्ड बाबुराम देउवा र ओलीलाई धक्का दिने गरी उनीहरूको जमानत जफत हुने गरी हराउने गरी नेपालको युवाहरू पोलिटिक्समा होमिएको देखिनु हुनेछ। पोलिटिक्स माने राजनीति हामी भन्ने छैनौं देशको सेवा भन्ने छौं राष्ट्रका सेवकहरू हुनेछन् नेता हुने छैनन्। त्यहाँ देशभक्ति युवाहरूको एउटा पार्टी हुनेछ त्यो देख्नुहुन्छ पार्टी के हुन्छ भनौँला तपाईलाई भनेपछि तपाई ज्वालाजी अरु अहिले चाहिँ म र ज्वाला मात्रै होइन सबै मार्केटका तपाई जो जो नाम लिन्छ उहाँहरू सबैजनाले एक ज्ञानेन्द्र साई पनि तपाईहरुसँग ज्ञानेन्द्रजीको कुरा होला रवि लामिछानेको होला कुलमानजीको होला महावीरको होला हेमराजको होला ज्वालाको होला सर्वेन्द्र खनालको होला रमेश खरेलको होला कसको कसको भन्नुहुन्छ तपाई उहाँहरू सबैजना एक ठाउँमा आउनुपर्छ आउने बाटोमा हुनुहुन्छ। जनताहरुले चाहिरहेको यी व्यक्ति हुन् अनुहारहरू हुन् उहाँहरू नै यो देशको अब चेन्ज गर्ने भने उहाँ भन्दा बाहेक राम्रो विचार राखेर आउने अरु युथहरुलाई पनि हामी चाहिँ स्वागत गर्छौं सम्मान गर्छौं नेता बनाउन चाहिँ लागिपर्छ। तपाईहरुप्रति जुन जनताले राख्नु भएको आशा भरोसा छ त्यसलाई टुट्न नदिनु होला। अब त्यो त कहाँ हुन्छ यो शताब्दी यो देशलाई यो संसारको सबैभन्दा उत्कृष्ट मुलुक बनाउने यो शताब्दीको सबैभन्दा सुन्दर मुलुक बनाउने प्रण मैले मात्रै होइन तपाई हामी सबैजनाले खेल्नुपर्छ। धन्यवाद। हस्त हेमराजी साहबले समय दिनुभएको कुछ गर्न सक्छ नि यार यो मान्छे रहेछ साथी भएर फेला हेलो हजुर पछाडि गरौँ यो हामीले भेटेन के यो देखिएन बस बस भाई भाई अगड़ी बस हाई केटी खाना सोनी का आदरणीय साथीहरु म जस्टिस फर भन्छु तपाईहरुले भागीरथी भट्ट भन्नु होला ओके लगायत यहाँ सोनिका जी एक किताब तपाईहरुले भन्नु न दुईचोटी म भन्छु त्यसको र यहाँ सबै साथीहरु आउनु भएको छ र म पहिला नारा लगाउँछु त्यसपछि हामी औपचारिक केही कुरा पनि राखौला जस्टिस फर भागीरथी भट्टलाई गीता मोहरलाई जस्टिस फर भागीरथी पनि भन्ने गीता पनि भन्ने दुईचोटी भन्ने है जस्टिस फर जस्टिस फर जस्टिस फर भागीरथी भट्टलाई भागीरथी भट्टलाई गीता मोहरलाई अरु साथीहरुले पनि भन्दै गयो अपराधीलाई फाँसी दे बलात्कारीलाई फाँसी दे भागीरथी भट्टलाई न्याय दे गीता मोहरलाई अपराधीलाई फाँसी दे एउटा अर्को है के रे संविधानमा टाँसिदे अनि बलात्कारीलाई फाँसी दे भन्थे संविधानमा टाँसिदे बलात्कारीलाई फाँसी दे संविधानमा टाँसिदे बलात्कारीलाई फाँसी दे संविधानमा टाँसिदे बलात्कारीलाई फाँसी दे जस्टिस फर भागीरथी भट्टलाई न्याय दे न्याय दे गीता मोहरलाई न्याय दे अपराधीलाई फाँसी दे बलात्कारीलाई फाँसी दे हत्यारालाई फाँसी दे जस्टिस फर भागीरथी भट्टलाई न्याय दे न्याय दे गीता मोहरलाई न्याय दे ल साथीहरु भन्दै गयो बलात्कारीलाई लुकाउन पाइदैन बलात्कारीलाई लुकाउन पाइदैन भागीरथी भट्टलाई न्याय दे भागीरथी भट्टलाई न्याय दे गीता मोहरलाई न्याय दे भागीरथी भट्टलाई न्याय दे बलात्कारीलाई फाँसी दे फाँसी दे यसो गरौँ न फाँसी दे बलात्कारीलाई फाँसी दे भागीरथी भट्टलाई न्याय दे बलात्कारीलाई छुपाउन पाइदैन बलात्कारीलाई छुपाउन पाइदैन गीता मोहरलाई न्याय दे गीता मोहरलाई न्याय दे जस्टिस फर भागीरथी भट्ट भागीरथी भट्टलाई न्याय दे जस्टिस फर भागीरथी भट्ट गीता मोहरलाई न्याय दे जस्टिस फर गीता मोहर अपराधीलाई फाँसी दे बलात्कारीलाई फाँसी दे अपराधीलाई फाँसी दे अब फिमेल भोइस पनि आओस् न यसमा Justice! We want justice! Balatkari lai phansi de! गीता मोहर जसलाई लकडाउन में हत्या गरिएको छ उनको पनि म श्रद्धांजलि भन्न चाहन्छु। साथीहरु एउटा कुरा ख्याल गर्नु होला, यो गृह मन्त्री के गरिरहेका छन्, यो सत्ता के गरिरहेको छ, के भत्ता असुरिरहेको छ, घुम्ने भेचमाथि अन्धो मान्छे भएर यो जनतालाई दमन गर्ने यो सरकारले जनताको आवाजलाई यहीबाट हामीलाई धेरैचोटि कराउँदा पारियो। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, हत्याराहरू विरुद्ध, जल्लाद विरुद्ध आवाज बुलन्द गर्दाखेरि म पुण्य गौतम मात्रै हैन, हेमराजी अनि त्यसपछि ज्वालाजी अरु धेरै साथीहरूलाई यो सत्ताले सोनिकाजीहरूलाई तपाईहरु सबैलाई प्रताडित गरेको छ। मैले देखिरहेको छु सत्ता अन्धो छ, प्रशासन के गरिरहेको छ, हामीले मिडियामा आवाज बुलन्द गरौं। यदि यसले पुग्दैन भने हामी सबै बैतडी जाने कि नजाने फेरि भन्न चाहन्छु, जस्टिस फर भागीरथी भट्ट, जस्टिस फर भागीरथी भट्ट, जस्टिस फर भागीरथी भट्ट, भागीरथी भट्टका हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, गीता मोहरका हत्यारालाई फाँसी दे, फाँसी दे। यति भनिसकेपछि म के भन्न चाहन्छु भने यहाँ हिमेश पन्तजी पनि आउनु भएको छ, म उहाँलाई अगाडि आउनु भएको छ र यहाँ कुनै सेन्स अफ ह्युमर पैदा गर्नको निम्ति आएको होइन। कृपया पानी भए मलाई दिनु होला। यहाँ हामी कुनै त्यस्तो खालको हँसाउन आएको होइन साथीहरू। यो बडो संवेदनशील अवस्था छ। यो देश की फूलको थुंगा जस्तै सुंदर कलिली चेली 17 वर्ष की तपाईकै बहिनी जस्ती कल्कलाउँदी हाम्री भागीरथी भट्टमाथि अपराधीहरूको त्यो आकाश पतल धुई पतल यत्र तत्र सर्वत्र, चाहे सातौं आसमान में लुकोस् चाहे जमीन मुनि छिपोस्, कहाँ छ त्यो हत्या र त्यो अपराधी? प्रहरी प्रशासनले किन कठालो समाउन सक्दैन? आइजी सब तपाई कुर्सीमा बसेर के हेर्नु भएको छ? प्रधानमन्त्रीज्यू के हेर्दै हुनुहुन्छ? यो देशमा महिला राष्ट्रपति हुनुहुन्छ, तर महिला राष्ट्रपति महिलामाथि यत्रो हिंसा भइरहँदा किन चैनको निन्द्रा सुतिरहनु भएको छ? किन एक शब्द बोल्नुहुन्न? यो प्रश्न अहिले उब्जिएको छ। त्यसो भएको हुँदाखेरि हामी भन्न चाहन्छौँ, हामी निर्मलाका हत्याराहरूलाई पनि चाँडोभन्दा चाँडो सार्वजनिक गर्नुपर्छ। मैले एकजना सरकारी प्रतिनिधिलाई सोधेको थिएँ, हत्याराहरू कहिले सार्वजनिक हुन्छन्? उहाँले भन्नुभएको थियो जोन अफ केनेडीका हत्यारा सार्वजनिक भएका छैनन् भनेर। कस्तो गैर जिम्मेवार उत्तर! त्यसो भएको हुँदाखेरि भिक्ट्री एज थाउजन्ड थाउजन्ड भन्ने ती जोन अफ केनेडीको हत्यारा मात्रै होइन, नेपालमा निर्मलाका हत्यारा भागीरथीका हत्याराहरूलाई ब्याकग्राउन्डमा सुनिरहनु भएको छ। बलात्कारी हत्यारालाई अपराधी कसैको दाजु हुँदैन, भाइ हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हिमेशजीले केही बोल्नु। म चाहिँ सधैँ कमेडी गर्ने मान्छे, आज अवस्थामा एकदमै दुःख लागेको छ होइन। देशको एउटा 17 वर्षीय किशोरी यसले गर्दाखेरि मलाई एकदमै दुःख लागेको छ। यहाँ उपस्थित हुनुभएका सबै अभियन्ता साथीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँको न्यायको लागि चाहिँ आज हामी यहाँ खडा भएका छौँ र मलाई अचम्म जस्टिस फर भागीरथी भट्ट, बलात्कारीलाई फाँसी दे, जस्टिस फर भागीरथी भट्ट, फाँसी दे। We want justice. मलाई चाहिँ अचम्म लागिरहेको छ होइन। अहिले देशमा के भइरहेको, बलात्कारका घटनाहरू दिनदिनै बढिराखेको छ। यो अवस्थामा बलात्कारीहरू खुलमखुला हिँडिराखेको छ। फ्यासन जस्तो भयो के, फ्यासन के, त्यो र्याम्पो के पनि हैन। यो त एउटा ट्रेन्ड जस्तो क्रिएट गरिरहेछ। कसले भन्दाखेरि यो देशको हिल्लाको कानुनले इट्स टाइम टु वेक अप। मतलब यो बोलेर मात्र के हुनेवाला छैन, अब इट्स समथिङ एल्स। मुर्दाबाद। भागीरथीलाई न्याय दे, न्याय माग्न यहाँ छौ, प्रधानमन्त्री कहाँ छौ, न्याय माग्न। एउटा प्याकेट हामी यहाँ नानीहरुलाई दिनु। एउटा प्रशासनतिर हैन, गौतम मन्त्री भाइ एक चारैतिर बस्नु भए। वी वर्ल्ड फर्स्ट ढाकाटोली सुर्खिया भागीरथी बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई ठाउँको ठाउँ फाँसी दे।